सैनिक नियमा अलिक संशोधन भइसकेको छ र यो संशोधन भएपछि तपाईँहरूलाई के के फाइदा भयो त नयाँ भर्ना गर्दै गर्दाखेरि नयाँ जवानहरूलाई के के फाइदा हुन्छ यो भिडियोमा तपाईँले सम्पूर्ण जानकारी पाउनुहुनेछ जति पनि नयाँ शक्ति नयाँ युवाहरू हुनुहुन्छ जुन राजपत्र अनङ्कित पो पोस्ट तपाईँहरूलाई थाहा होला राजपत्र अनङ्कित भनेको अमलदारसम्म होइन तपाईँहरू जम्मासम्म अमलदार त्यसै गरी जवान यो पो पोस्ट, पोस्टमा तपाईँहरू लड्नुभएको छ जवानबाट तपाईँ लड्नुभएको छ भिड्नुभएको छ नेपाल आर्मीमा भने अब तपाईँलाई एकदम राम्रो खुसीको खबर आएको छ सैनिक नियमावली संशोधन गरिएको छ नेपाली सेनामा सिपाहीबाट भर्ना भएका बडुवाबाटै अधिकृतसम्म पुग्ने बाटो खोल्दै सैनिक नियमावली संशोधन गरिएको अब राजपत्र अनङ्कित पदमा भर्ना भएका सैनिकहरूलाई अधिकृत तहसम्म पुग्न सहज भएको छ तपाईँहरू भित्रबाट चाहिँ अधिकृत तहमा तह पुग्नु पाउ पाउनुहुनेछ यसै गरी सैनिक सेवा नियमावलीको चौथो संशोधन गत चौधको भदौमा राजपत्रमा प्रकाशित भएपछि कार्यान्वयन सुरु गरिएको छ तल्लो तहका कर्मचारीको मनोबल बढाउन यस्तो व्यवस्था गरिएको सैनिक प्रवक्ता सहायक रथी सन्तोष बर्ल पौडेले बताएका छन् सैनिक भर्नामा अपेक्षाभन्दा कम आवेदन पर्ने भएकाले बडुवाबाट समेत पदपूर्ति सम्बन्धी प्रावधान संशोधन गरिएको उनको भनाइ छ अब तपाईँहरू चाहिँ सिधै भित्रबाट चाहिँ तपाईँ अधिकृतमा लड्न पाउनुहुनेछ एकदम खुसीको खबर तपाईँ सेकेन्ड लेफ्टिनेन्टमा लड्न पाउनुहुनेछ अब अधिकृत स्तरको सबैभन्दा आधारभूत पद सहायक सेनानी पद पूर्तिको व्यवस्था संशोधन गरिएको यसअघि सहायक सेनानीमा रिक्त पदहरूमध्ये खुला प्रतियोगिता मार्फत सत्तरी प्रतिशत बाँकी तिस प्रतिशत पदमा आन्तरिक प्रतियोगिता मार्फत पदपूर्ति हुन्थ्यो अब दस प्रतिशत बडुवा तथा आन्तरिक प्रतियोगिता मार्फत बिस प्रतिशत र बाँकी सत्तरी प्रतिशत भन्ने खुल्ला प्रतियोगिताबाट पदपूर्ति हुनेछ तिस प्रतिशत चाहिँ सरी सत्तरी प्रतिशत खुल्लाबाट दस प्रतिशत बढुवा र आन्तरिक प्रतियोगिताभित्रबाटै चाहिँ प्रतियोगिता भएर लड्न चाहनेहरूलाई बिस प्रतिशत कोटा छुट्याएको छ यसमा अब तपाईँहरू सिधै अब तपाईँले मेहनत गर्नुभयो भने चाहिँ सेकेन्ड लेफ्टिनेन्ट सहायक सेनानी बन्न सक्नुहुनेछ जुन जवानमा भ भर्ती भएर तपाईँले दुई तिन वर्षभित्रै तपाईँ सहायक सेनानीमा जान सक्नुहुनेछ त्यसको लागि सहायक सेनानी बन्न के के गर्नुपर्दछ माथि हेर्नु होला आई बटन दिएको छ त्यो आई बटनमा क्लिक गर्नु होला त्यहाँ सहायक सेनानी हुन चाहिने योग्यताहरू सम्पूर्ण कुराहरू त्यो भिडियोमा रहेको छ तर बडुवा र आन्तरिक प्रतियोगिताबाट पदपूर्ति हुन नसकेमा भने रिक्त पदलाई खुल्ला प्रतियोगितामा जोडेर भर्ना हुने भएको छ सहायक सेनानीमा कम्तीमा बाइस वर्ष सेवा अवधि पुगेका प्रमुख सुबेदार र सुबेदार बढुवाका उम्मेदवार हुने संशोधित नियमावलीमा उल्लेख छ यसअघि सिपाहीमा भर्ना भएका बडुवा भएर प्रमुख सुबेदारसम्म मात्र पुग्दथे केहीलाई मानार्थ रूपमा सहायक सेनानी लगायत पद दिने गरिएको थियो अब भने रिक्त बढुवाबाटै उनीहरूका लागि अधिकृत हुने ढोका खुलेको छ सहायक सेनानीमा बढुवा हुन अन्तिम तिन वर्षको कार्य सम्पादन मूल्याङ्कन नम्बर न्यूनतम पैँसठी प्रतिशत ल्याएको हुनुपर्ने प्रवाधार नियमावलीमा राखिएको छ अब तपाईँहरू चाहिँ जवानबाटै तपाईँले कार्य सम्पादन तीन वर्ष काम गर्नुभयो जवानमा भनेर र तपाईँले राम्रो गर्नुभएको छ भने तपाईँ सिधै चाहिँ सहायक सेनानीमा लड्न पाउनुहुन्छ एकदम खुसीको खबर सहायक सेनानीमा बढुवाका लागि योग्यता हेरफेर भएको छ यो पनि म तपाईँलाई देखाउन चाहे उपसेनानीमा बढुवाका लागि आवश्यक योग्यता पनि हेरफेर गरिएको छ यसअघि अधिकृत क्याडेट तालिम गरेको न्यूनतम दुई वर्ष हुनुपर्ने उल्लेख थियो जसमा अधिकृत बेसिक तालिम वा पदिक वा बिल्लादार अधिकृत क्याडेट वा सो सर भन्ने उल्लेख छ उपसेनानीमा तल्लो तहबाट तो बढुवा भएर समेत आउने भए पनि यस्तो प्रावधान राखिएको अब तपाईँहरूलाई यो अब सबै कुराहरू चाहिँ आवश्यक परेन जस्ट तपाईँहरू चाहिँ अब बुझ्नु होला कि तपाईँले पैँसठी प्रतिशतभन्दा बढी कार्य सम्पादन मूल्याङ्कनमा नम्बर पाउनुभएको छ भने तपाईँ सहायक सेनानीमा लड्न पाउनुहुनेछ जुन जवानबाट तपाईँहरू भर्ना भएर जवानबाट भर्ना भएर जानुभएको हो र तपाईँको तिन वर्षी कार्यअनुभवमा कार्य सम्पादन मूल्याङ्कनमा तपाईँले पैँसठी प्रतिशतभन्दा माथि भएको छ सयमा पैँसठी नम्बरसम्म ल्याउनु भएको छ भने तपाईँ सिधै लड्न पाउनुहुन्छ भन्ने कुराहरू याद गर्नुहोला आजको तपाईँहरूलाई ज्ञानमूलक भिडियो यति रहेको छ लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नभुल्नुहोला भन्दै भिडियो अन्त्य गर्छु हस् धन्यवाद